ओके च्याप्टर च्याप्टर 4 को अहिले योभन्दा पहिलाको टपिकमा के गर्यो टु पोर्ट नेटवर्ककै हामी टु पोर्ट नेटवर्क नै पढ्या हो यो टु पोर्ट नेटवर्क नै पढ्या हो तर त्यसको टु पोर्ट नेटवर्कको के निकाले हो त नेटवर्क फङ्सन निकाले हो है नेटवर्क नेटवर्क फङ्सन है अब त्यही टु पोर्ट नेटवर्कको नै के निकाल्न गइरहेछौँ त यो नेटवर्क फङ्सन हामी क्यालकुलेट गरे हो अहिले चाहिँ हामी पारामिटर निकाल्न गइरहेछौँ है नेटवर्क फङ्सनको यो च्याप्टर त यो नेटवर्क फङ्सन र पारामिटर भनेको दुईटा डिफ्रेन्ट चाहिँ हाम्रो हो यहाँ नेटवर्क फङ्सनमा कति 12वटा निकाले हो कुन कुन 4वटा ड्राइभिङ पोइन्ट 4वटा तिम्रो फरवर्ड ट्रान्सफर फङ्सन 4वटा रिभर्स ट्रान्सफर फङ्सन है ओके त यहाँ अब पारामिटर जसरी नेटवर्क फङ्सनमा कुन कुन निकालेको थियो नेटवर्क फङ्सनमा जसरी Z11 Z21 एन्ड सो अन Y21 Y11 है अब यहाँ पारामिटरमा पनि हामी Z11 निकाल्छौँ सेम नेटवर्कको सेम टु पोर्ट नेटवर्कको पारामिटर Z11 अनि सेम नेटवर्कको पारामिटर पनि यो Z11 सरी नेटवर्क फङ्सन पनि Z11 के हुन्छ दुईटा डिफ्रेन्ट हुन्छ है यसको निकाल्ने तरिका यो नेटवर्क फङ्सन Z11 निकाल्ने मेथड नै अलग हुन्छ यो पारामिटर निकाल्ने Z11 के हुन्छ डिफ्रेन्ट मेथडबाट हामी निकाल्छौँ त यो भ्यालु र यो भ्यालु सेम नेटवर्क भए पनि हाम्रो चाहिँ फरक आउँछ नेटवर्क फङ्सन Z11 र पारामिटर Z11 चाहिँ एउटै नेटवर्क टु पोर्ट नेटवर्कको फरक हुन सक्छ है त हामी नेटवर्क फङ्सन कसरी निकाले हो के प्रोसेस हामी एप्लाई गरे हो त्यो हामीलाई थाहा छ अब पारामिटर के हो र कसरी क्यालकुलेट गर्ने हामी यहाँ चाहिँ हामी सिक्छौँ है त अलरेडी वी नो वाट इज द टु पोर्ट नेटवर्क होइन त टु पोर्ट नेटवर्कको कतिवटा भेरिएबल हुन्छ चारवटा भेरिएबल हुन्छ है V1 I1 एन्ड V2 I2 है V2 I2 अब यसको यो टु पोर्ट नेटवर्कलाई स्टडी गर्नलाई यसको प्रपर्टिज स्टडी गर्नलाई के गरिन्छ एटलिस्ट वी निड टु इक्वेसन्स है त यो चारवटा भेरिएबल छ हामीसँग टु पोर्ट नेटवर्कको कुन कुन V1 एन्ड I1 अर्को सेट के छ त V2 एन्ड वाट I2 है यो चाहिँ अब यो भनेको चारवटा यसलाई स्टडी गर्नलाई कतिवटा दुईटा इक्वेसन चाहिन्छ त यो दुईटा इक्वेसन फर्म गर्नलाई यही चारवटा भेरिएबल युज गरेर हामी इक्वेसन फर्म गर्छौँ त यो चारवटा मध्ये इक्वेसन फर्म गर्दाखेरि कुनै दुईटालाई हामी के गर्न सक्छौँ डिपेन्डेन्ट भेरिएबल लिन्छ भनेदेखि अर्को दुईटालाई इन्डिपेन्डेन्ट भेरिएबल लिन्छ जस्तै इक्वेसन फर्म गर्नलाई जस्तै y इक्वल टु f अफ x त के हो त y भनेको डिपेन्डेन्ट भेरिएबल हो x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो सेम में सेम में यहाँ यो y डिपेन्डेन्ट भेरिएबल x इन्डिपेन्डेन्ट भेरिएबल त सेम में यहाँ चाहिँ दुईटा फर्महरूलाई कुनै दुईटालाई हामी डिपेन्डेन्ट भेरिएबल लियो भने दुईटालाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्ने हुन्छ जसरी यहाँ चाहिँ यो y इक्वल टु f अफ x मा त हामी के भन्छौँ सपोज गरौँ कुनै इक्वेसन छ 3x² प्लस 2x भन्ने छ है अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलमा रिलेसन देखाउनलाई के चाहिन्छ सर्टेन कन्स्टेन्टहरू चाहिन्छ है त सेम यहाँ पनि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलमा रिलेसन देखाउनलाई एउटा कन्स्टेन्ट चाहिन्छ एट द्याट कन्स्टेन्ट इज नोन एज वाट पारामिटर अफ द टु पोर्ट नेटवर्क त यहाँ चाहिँ हामीले भन्यो यो चारवटा भेरिएबल मध्ये कुनै दुईटालाई हामी डिपेन्डेन्ट भेरिएबल अनि दुईटालाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ त कुन कुनलाई के सेट हुन सक्छ यहाँ डिपेन्डेन्ट भेरिएबल अनि यहाँ चाहिँ हामी इन्डिपेन्डेन्ट भेरिएबलको सेटहरू राखौँ इन्डिपेन्डेन्ट भेरिएबल त डिपेन्डेन्ट भेरिएबल सपोज गर तिमी V1 एन्ड V2 लाई डिपेन्डेन्ट भेरिएबल लियो भनेदेखि I1 र I2 लाई के लिनुपर्छ त इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ है ओके
लिनुपर्छ। त यहाँ इक्वेसन अब यसको लेख्दाखेरि अब यहाँ यसबाट दुईटा त V1 एज ए फङ्सन अफ I1 एन्ड I2 अनि V2 एज ए फङ्सन अफ I1 एन्ड I2 भनेर दुईटा इक्वेसन आउँछ। यहाँबाट जसरी त V1 इक्वल टु सम कन्स्टेन्ट इन्टु I1 प्लस सम कन्स्टेन्ट इन्टु I2 एउटा इक्वेसन दिन्छ है। यसको यो सेटको इक्वेसन लेख्यो भने दुईटा इक्वेसन, एउटा इक्वेसन यहाँ कन्स्टेन्टहरू के राख्नुपर्छ हामी पछि डिस्कस गर्छौँ। सेमै अर्को इक्वेसन के हुन्छ V2 एज ए फङ्सन अफ I1 एन्ड I2 त V2 इक्वल टु हाउ मच सम कन्स्टेन्ट इन्टु I1 प्लस सम कन्स्टेन्ट इन्टु I2 है। त यसलाई इक्वेसन हामी 2 भन्छौँ। त यो चाहिँ पछि यो कन्स्टेन्टहरू पछि हामी देख्दाखेरि Z11 यसलाई Z12 भन्छौँ, यसलाई Z21 यसलाई Z22 भन्छौँ है। अब एज ए होल यसलाई के भन्छौँ यो जेड पारामिटर भन्ने बित्तिकै यो चारवटा सब पारामिटर हामीले क्यालकुलेट गर्नुपर्छ। कुन कुन Z11 Z12 Z21 एन्ड Z22 है। सेम नेक्स्ट अर्को के गर्न सकिन्छ यो I1 र I2 लाई डिपेन्डेन्ट भेरिएबल लियो भनेदेखि V1 र V2 लाई इन्डिपेन्डेन्ट भेरिएबल लिनुपर्छ। त्यसले अर्को पारामिटर दिन्छ। त I1 एन्ड I2 एज ए फङ्सन अफ V1 एन्ड V2 तो यहाँ पनि I1 एज ए फङ्सन अफ V1 एन्ड V2 एन्ड I2 एज ए फङ्सन अफ V1 एन्ड V2 गर्यो भनेदेखि अर्को इक्वेसन दिन्छ है। सेम यहाँ चाहिँ अर्को के हुन्छ यहाँ V1 एन्ड I1 लाई डिपेन्डेन्ट लियो भनेदेखि V2 एन्ड I2 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। सेम V2 एन्ड I2 लाई डिपेन्डेन्ट लियो भनेदेखि V1 एन्ड I1 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। अब V1 एन्ड I2 लाई डिपेन्डेन्ट लियो भनेदेखि I1 एन्ड V2 लाई डिपेन्डेन्ट लिनुपर्छ। अनि लास्ट वान लिँदा I1 एन्ड V2 लाई डिपेन्डेन्ट लियो भनेदेखि V1 एन्ड I2 लाई इन्डिपेन्डेन्ट लिनुपर्छ। अब यो बाहेक अरू कम्बिनेसन हुँदैन भनेको यो एउटाले यसले एउटा चाहिँ पारामिटर दिन्छ, यसले अर्को पारामिटर है भनेको यहाँबाट अर्को। सो यसरी गर्दाखेरि कुनै टु पोर्ट नेटवर्कको कतिवटा पारामिटर हुने भयो 6 पारामिटर है। अब 6 पारामिटर के हुन्छ यो चाहिँ हामी यो टेबल अफ फर्म र त्यसको दुईटा हरेक पारामिटरको के हुन्छ दुईटा पारामिटरबाट दुईटा इक्वेसन हामी लिन्छौँ है। त हामी त 6 पारामिटरमा नम्बर 1 मा यो यहाँ नेम अफ द पारामिटर अनि फङ्सन भयो कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल अनि त्यसको दुईटा इक्वेसन। त यहाँ जेड पारामिटर और ओपन सर्किट इम्पिडेन्स पारामिटरमा के हुन्छ त V1 एन्ड V2 विल बी डिपेन्डेन्ट भेरिएबल एन्ड I1 एन्ड I2 विल बी इन्डिपेन्डेन्ट। यहाँ फङ्सन भनेको एक्सप्रेस बेटर के हुन्छ एक्सप्रेस यहाँ डिपेन्डेन्ट भेरिएबल इन टर्म्स अफ इन्डिपेन्डेन्ट भेरिएबल लेख्दा पनि हुन्छ है। त यो V1 V2 डिपेन्डेन्ट एन्ड त यहाँ अनि यसको इक्वेसन के हुन्छ V म्याट्रिक्स इक्वल टु Z म्याट्रिक्स इन्टु I म्याट्रिक्स है। त्यसको इक्वेसन के हुन्छ V1 इक्वल टु कति Z11 I1 प्लस Z12 I2 अनि V2 इक्वल टु हाउ मच यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भनेदेखि V2 इक्वल टु कति हुन्छ Z21 I1 प्लस Z22 I2 है। त्यसरी सेम अब Y पारामिटरको लागि के गरिन्छ यसले जसरी यहाँ चाहिँ यो Z पारामिटर यो चाहिँ Y पारामिटर एन्ड सो अन है। त यो Y पारामिटरको लागि के हुन्छ जस्ट यिनीहरूको पोजिसन के गर्ने इन्टरचेन्ज गरिदिने। यहाँ चाहिँ V1 V2 गरिदिने यहाँ चाहिँ I1 एन्ड I2 है। तो यहाँ चाहिँ Y पारामिटरको लागि के हो एक्सप्रेस I1 एन्ड I2 एज ए फङ्सन अफ V1 एन्ड V2। सो अब यहाँ द्याट इज I म्याट्रिक्स इक्वल टु Y म्याट्रिक्स इन्टु V म्याट्रिक्स। त यहाँबाट यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भनेदेखि I1 को भ्यालु कति हुन्छ त I1 को भ्यालु कति हुन्छ त
y11 v1 प्लस y12 v2 अनि i2 बराबर कति हुन्छ y21 v1 प्लस y22 v2 है सेम t parameter or it is also known as transmission parameter or also it is known as ABCD parameter or ABCD parameter or chain parameter पनि भनिन्छ है यसलाई टी पारामिटरलाई एबीसीडी पारामिटर और ट्रांसमिशन पारामिटर तो यहाँ के हुन्छ v1 i1 एज ए फंक्शन अफ व्हाट v2 एन माइनस i2 तो माइनस i2 गर्दा यो i2 हो यहाँ चाहिँ यो i2 भनेदेखि माइनस i2 यो एक्सप्लेन गर्दाखेरि माइनस i2 के गरिन्छ यो i2 भनेको के हुन्छ रिफरेन्स डिरेक्सन टर्मिनल 2 बाट के हुन्छ गोइङ टुवर्ड्स द नेटवर्क हुन्छ है अनि प्लस i2 तर यहाँ चाहिँ के को माइनस i2 को टर्ममा त यो एक्सप्लेन गर्दाखेरि हामी यो के गर्नुपर्छ यो i2 को डिरेक्सन के हुनुपर्छ आउटगोइङ लिनुपर्छ अनि के हुन्छ माइनस i2 त्यो बेला माइनस i2 हुन्छ सेम वे अब यो आउटगोइङ छ भने यहाँबाट के हुन्छ इनकमिङ लिनुपर्छ अनि यहाँ माइनस i2 लेख्नुपर्छ है यो चाहिँ माइनस i2 भनेको के हो त यहाँ पनि यो टु पोर्ट नेटवर्कको चाहिँ रिफरेन्स भन्दा अपोजिट दिनुपर्छ है त रिफरेन्स के हो टर्मिनल 2 बाट गोइङ टुवर्ड्स यो अनि रिफरेन्स यहाँ के हो टर्मिनल 2 बाट के हुन्छ 2 डैश बाट के हुन्छ आउटगोइङ हुन्छ है त माइनस लिनु छ भनेदेखि माइनस गर्नु छ भनेदेखि के गर्ने जस्ट अपोजिट दिने रिफरेन्स डिरेक्सनमा है ओके त यहाँ चाहिँ अब यो टी पारामिटर v1 i1 एज ए फंक्शन अफ v2 एन्ड माइनस i2 त यहाँ v1 i1 मैट्रिक्स यो एबीसीडी यसलाई मल्टिप्लाई गर्यो भनेदेखि यो दुईटा मैट्रिक्सलाई v1 को इक्वेसन कति हुन्छ a v2 प्लस b ब्रैकेट माइनस i2 i1 इक्वल टु कति हुन्छ c v2 प्लस d ब्रैकेट माइनस i2 है अनि त्यसपछि t पैरामीटर और सॉरी टी डैश पैरामीटर यो टी पैरामीटर हो यो टी डैश हो यहाँ डैश दिइरहेछ है डैश पैरामीटर और it is known as what inverse transmission parameter or also known as a dash b dash c dash d dash parameter है त यहाँ चाहिँ के हुन्छ त यो जस्ट यिनीहरुको पोजिसन इन्टरचेन्ज गरिदिने यहाँ ल्याइदिने यो v2 i2 तर यो साइन चाहिँ माइनस चाहिँ यही छोडिराख्ने है यही छोडिने त v2 एन्ड i2 एज ए फंक्शन अफ v1 एन्ड व्हाट माइनस i1 है त यहाँ चाहिँ यो मैट्रिक्स फर्ममा लेख्दाखेरि यो हुने भयो त यहीबाट यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई भनेदेखि v2 को इक्वेसन दिन्छ v2 इक्वल टु कति a dash v1 प्लस b dash ब्रैकेट माइनस i1 अनि i2 इक्वल टु व्हाट c dash v1 प्लस d dash ब्रैकेट माइनस i1 दुईटा इक्वेसन सेम वे अब हाइब्रिड पैरामीटर को के हुन्छ त v1 i2 एज ए फंक्शन अफ i1 v2 त v1 इक्वल टु कति हुने भयो यो मैट्रिक्स मल्टिप्लाई गर्यो भने v1 इक्वल कति h11 i1 प्लस h12 v2 and i2 is equal to what h21 i1 plus h22 v2 है सेम वे g पैरामीटर को लागि के हुन्छ जस्ट यिनीहरुको पोजिसन के गर्दिने इन्टरचेन्ज गर्दिने g पैरामीटर दिन्छ त यो अगेन यो मैट्रिक्स मल्टिप्लाई गर्यो भनेदेखि i1 इक्वल टु कति g11 v1 त i1 इक्वल टु कति हुन्छ त g11 v1 प्लस g12 i2 अनि v2 इक्वल टु कति हुन्छ g21 v1 प्लस g22 i2 है त यसरी भनेको अब यो चाहिँ कति 6 टा प्यारामिटर हो हरेक प्यारामिटर को के हुन्छ दुईटा इक्वेसन हुन्छ त यो च्याप्टरमा यो दुईटा इक्वेसन हरेक को तिमी सम्झेपछि यो च्याप्टरमा के हुन्छ मेश एनालाइसिस को या नोडल एनालाइसिस को कन्सेप्ट तिमीलाई क्लियर छ भनेदेखि यो च्याप्टर सजिलैसँग गर्न सक्छौ तर के गर्नु पर्यो फर्स्ट हरेक प्यारामिटर को दुईटा इक्वेसन है यो जेड प्यारामिटर को दुईटा इक्वेसन थाहा हुनु पर्यो तिम्रो y प्यारामिटर को दुईटा इक्वेसन
त्यो थाहा भएपछि त्यसपछि के हो त मेश एनालाइसिस मात्रै हो। त यो इक्वेसन चाहिँ सम्झिराख्नु पर्यो। त सम्झिने कसरी भने सिम्पल तरिका छ है। त मैले यहाँसम्म यो 6वटा पारामिटर छ जसमध्ये मलाई इक्वेसन भनेको 3वटाको मात्र तपाईँलाई मैले सम्झाएको छु। त नम्बर 1 को के जेड पारामिटर, नम्बर 2 भनेको हामी यो टी पारामिटर मैले सम्झाएको छु, अनि अर्को के एच पारामिटर मात्रै सम्झाएको छु। यो 3वटा मात्र मलाई थाहा छ, 3वटा मात्र थाहा छ। अनि 3वटा यो थाहा छ भनेदेखि अरू 3वटाको के गर्ने, जेडको के गर्ने, पोजिसन जे वाइ पारामिटरको लागि जो जेडको जुन छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट जस्ट के गर्ने इन्टरचेन्ज गरिदिने पोजिसन भनेको यो चाहिँ डिपेन्डेन्ट छ यो इन्डिपेन्डेन्ट छ। त वाइको लागि जस्ट के गरिदिन्छु म इन्टरचेन्ज गरिदिएँ भनेदेखि यिनीहरूको पोजिसन वाइको आउँछ है। सेम वे तिम्रो चाहिँ टीको मैले सम्झाएको छु है। अनि वाइ टी ड्यासको लागि जस्ट के गरिदिने डिपेन्डेन्ट इन्डिपेन्डेन्टको पोजिसन चेन्ज गरिदिने, तर यो माइनस साइन चाहिँ जहाँ छ त्यहीँ राख्ने क्या, यो चाहिँ इन्डिपेन्डेन्टमै राख्ने। अनि त्यसपछि एच पारामिटरको मैले सम्झाएको छु अनि त्यसलाई इन्टरचेन्ज गरिदिने हो है। यो मात्र अर्डर मात्र मिलाएर लेख्न जाने छ भनेदेखि तिम्रो इक्वेसन आउँछ है। यो म्याट्रिक्स नसम्झे पनि हुन्छ। यो अर्डर V1 V2 I1 I2 त के गर्छौ V1 इक्वल टु कति Z11 I1 प्लस Z12 I2 अनि V2 इक्वल टु कति Z21 I1 प्लस Z22 I2 है। सेम अब इन्टरचेन्ज गरिदियो है पोजिसन I1 I2 एज ए फंक्शन अफ V1 एन्ड V2 यसले वाइ पारामिटर दिन्छ है, और सर्ट सर्किट एडमिटेन्स पारामिटर पनि भनिन्छ। त I1 इक्वल टु कति Y11 V1 प्लस Y12 V2 सेम वे I2 इक्वल टु हामत Y21 V1 प्लस Y22 V2 यो अर्डर मात्रै है। अब के गर्ने टी पारामिटरको लागि मैले सम्झाएको छु V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2 त V1 इक्वल टु कति A B2 प्लस B ब्रैकेट माइनस I2 है। यही यो अर्डर मात्र मिलाएर लेख्न, यो फर्स्टमा यो यसरी राख्ने। अनि I1 इक्वल टु वाट C B2 प्लस D ब्रैकेट माइनस I2 सेम में अब यसको पोजिसन इन्टरचेन्ज गर्यो टी ड्यास दियो है। त B2 इक्वल टु वाट A ड्यास V1 प्लस B ड्यास माइनस I1 है। अनि I2 इक्वल टु वाट C ड्यास V1 प्लस D ड्यास ब्रैकेट माइनस I1। अब चाहिँ एच पारामिटरको मलाई त V1 I2 एज ए फंक्शन अफ I1 V2 त V1 इक्वल टु हामत H11 I1 प्लस H12 V2 अनि I2 इक्वल टु वाट S21 I1 प्लस S22 V2 अनि इन्टरचेन्ज गरिदियो। सेम वे यहाँबाट यो अर्डर मात्र मिलाएर लेख्न जाने छ भने इक्वेसन आउँछ है। त I1 इक्वल टु वाट G11 V1 प्लस G12 I2 है। अनि V2 इक्वल टु हाउ मच G21 V1 प्लस G22 I2 यसरी हामी सम्झिने। यो दुईटा इक्वेसन सम्झाछ भनेको यसपछि मेश एनालाइसिस नै हो है। अब यो यिनीहरूलाई डिटेलमा यो जेड पारामिटर के हो र गिभन टु पोर्ट नेटवर्कको कसरी क्याल्कुलेट गर्ने यो टेबलबाट हामी दुईटा इक्वेसन सबैको सम्झ्यौँ है। यो अर्डर मात्र मिलाएर लेख्न जाने छ भनेदेखि इक्वेसन हामी सम्झिन्छौँ है। ओके, अब नम्बर 1 जेड पारामिटर और इट इज अल्सो नोन एज ओपन सर्किट इम्पिडेन्स पारामिटर है। त यसलाई या कुनै पनि यो 6वटा पारामिटरलाई एक्सप्लेन गर्नलाई यो हामी टु पोर्ट नेटवर्कको दुईटा चाहिँ फिगर चाहिँ सुरुमा बनाउनु पर्छ सिमिलर। त यो फिगर 1 र फिगर 2 सुरुमा बनाइदिने टु पोर्ट नेटवर्कको, अनि त्यसपछि पछिबाट सर्टेन मोडिफिकेसन गर्नुपर्छ। त हामी के यो फिगर र यो फिगर दुईटा बनाइसक्यो है। ओके, त्यसपछि हामी अब जेड पारामिटरको लागि के हो त V1 एन्ड V2 एज ए फंक्शन अफ I1 एन्ड I2 त यहीँबाट यो अर्डर मिलाएर लेख्यो भने त्यो आयो इक्वेसन। V1 इक्वल टु कति Z11 I1 प्लस Z12 I2 अनि V2 इक्वल टु हामत Z21 I1 प्लस Z22 I2 या यसलाई मैट्रिक्स फर्ममा लाग्यो भनेदेखि V मैट्रिक्स इक्वल टु Z मैट्रिक्स इन्टु I मैट्रिक्स। अब यसलाई यो दुईटा V1 र V2 यो इलिमेन्टहरू राख्यो भनेदेखि अनि जेड को कति यति यो भयो Z11 Z12 अनि I मैट्रिक्स यो।
अब यहाँबाट पनि इक्वेसन लेख्न सक्छौ त यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने Z11 I1 प्लस Z122 सरी one second V1 is equal to Z11 I1 plus Z12 I2 अनि V2 is equal to कति Z21 I1 plus Z22 I2 त यो दुईटा इक्वेसन आयो त यो इक्वेसन आएपछि यो इक्वेसन आएपछि अब यो Z11 र Z21 निकाल्नलाई हामीले यो इक्वेसनले नै स्टेप दिन्छ यो Z11 र Z21 कसरी क्याल्कुलेट गर्ने गिभन टु पोर्ट नेटवर्कको त के कसरी क्याल्कुलेट गर्ने यो Z11 र Z21 निकाल्नलाई समहाउ I2 0 हुन गयो भनेदेखि Z11 र Z21 हामी सजिलै क्याल्कुलेट गर्न सक्छौं है त्यसको लागि के गर्नुपर्छ यो I2 लाई के गर्नु पर्यो 0 गर्नु पर्यो है त हाउ टु मेक I2 करेन्ट 0 बाइ मेकिङ ओपन सर्किट है त भनेको I2 0 गर्नलाई के गर्ने पोर्ट 2 लाई ओपन गरिदिने त पोर्ट 2 लाई ओपन गरेपछि के हुन्छ त Z11 कति हुन्छ V1 अपन I1 हुन्छ बिकज I2 इज 0 अनि Z21 भनेको V2 बाइ I1 हुन्छ है सेम वे तिम्रो चाहिँ Z12 र Z21 निकाल्नलाई के गर्नुपर्छ यो I1 लाई 0 गर्नुपर्छ है त I1 0 कसरी गर्ने करेन्टलाई कसरी 0 गरिन्छ ओपन गरेर ओपन सर्किट गरेर है भनेको पोर्ट 1 लाई के गरिदिने ओपन सर्किट गरिदिने अनि तिम्रो चाहिँ ओपन गरेपछि I1 0 हुन जान्छ अनि Z12 कति हुन्छ त V1 अपन I2 हुन्छ Z22 कति हुन्छ V2 अपन I2 हुन्छ त ओके त यहाँ चाहिँ बेटर यहाँ चाहिँ के गरे यो बेटर यहाँ चाहिँ के थप्नु पर्यो यहाँ चाहिँ के यो स्टेप के गर्दा टु फाइन्ड व्हाट टु फाइन्ड Z11 and Z21 है what we have to do हामी पोर्ट 2 लाई ओपन गर्नु पर्यो है Z11 र Z21 निकाल्नलाई I2 0 बनाउनु पर्यो भने पोर्ट 2 लाई ओपन गर्नु पर्यो त पोर्ट 2 लाई ओपन गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको V1 है त यहाँ लेखा छ टु फाइन्ड Z11 and Z21 एप्लाई V1 भएको यो स्टेपले यो सेन्टेन्सले के दिन्छ त Z11 र Z21 कसरी निकाल्ने भनेर यो स्टेप दिन्छ कहाँबाट आएको यो इक्वेसनबाट नै आएको त टु फाइन्ड Z11 and Z21 एप्लाई V1 at port 1 and make port 2 open circuited that is I2 is equal to 0 as shown in figure 1 त पहिला चाहिँ टु पोर्ट नेटवर्क बनाएको थियो अनि I2 दिएको थियो अब चाहिँ यो दुईटा भ्यालु निकाल्नलाई I2 लाई के गर्नु पर्यो 0 गर्नु पर्यो त I2 is equal to 0 है त I2 0 then from equation 1 and 2 त 1 बाट यो I2 0 भएपछि Z11 कति V1 by I1 अनि Z21 भनेको V2 by I1 त यहाँ आयो है ओके त यो भयो अब सेम वे तिम्रो चाहिँ अब त्यसपछि के गर्नु पर्यो Z12 र Z22 निकाल्नलाई के गर्नु पर्यो त I1 लाई 0 गर्नु पर्यो है त अब I1 लाई कसरी 0 गर्ने पोर्ट 1 लाई ओपन गरेर त पोर्ट 1 लाई ओपन गरिरहेछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 2 मा कतिको V2 है त त्यही कुरा यहाँ चाहिँ एउटा थप्नु पर्यो यहाँ के टु फाइन्ड व्हाट टु फाइन्ड Z12 and Z22 है त यो स्टेप के को लागि गरिरहेछ टु फाइन्ड व्हाट Z12 र and Z22 है एप्लाई V2 at port 2 and make port 1 open circuited that is I1 is equal to 0 as shown in figure 2 the figure 2 मा यहाँ एप्लाई गर्यो अनि I1 लाई कति गर्यो 0 गर्यो then from equation 1 and 2 the 1 and 2 बाट यो I1 0 भएपछि Z11 कति हुन्छ V1 अपन I2 हुन्छ Z22 भनेको V2 by I2 हुन्छ है यसरी भयो ओके अब यति गरे यो अब भन त Z प्यारामिटर कुनै टु पोर्ट नेटवर्क दिएको छ अनि तिमीलाई Z प्यारामिटर निकाल्न भनिरहेछ है त Z प्यारामिटर निकाल्ने तरिका के हुने भयो Z प्यारामिटर निकाल्ने तरिका के हो त फर्स्ट स्टेप के गर्ने टु पोर्ट नेटवर्क को पहिला नै हामी भनिसकेका छौं टु पोर्ट नेटवर्क को न्यूमेरिकल गर्दाखेरि त्यो टु पोर्ट नेटवर्कलाई के गर्नुपर्छ एस डोमेनमा लग्नु पर्छ है एस डोमेनमा लग्नु भनेको के
ट्रान्सफर्म गर्नुपर्छ एस डोमेनमा। एस डोमेनमा लग्नु भनेको आर को कति आर नै, एल को कति एस इन्टु एल है, अनि सी को कति 1/what एससी है। त यो चाहिँ हामी गर्नुपर्ने हुन्छ है। त फर्स्ट स्टेप त्यो गर्यो, गिभन 2 पोर्ट जेट पारामिटर निकाल्नलाई फर्स्ट स्टेप के गर्नु पर्यो, 2 पोर्ट नेटवर्कलाई एस डोमेनमा ट्रान्सफर्म गर्नु पर्यो। त गर्नु भनेको यो चाहिँ आर को आर गर्नु, एल को एस इन्टु एल, सी को 1/एससी। त यो ट्रान्सफर्म गर्नु भनेको के हो, सबैको युनिट के हुन्छ इम्पिडेन्स ओम है। यो एस इन्टु एल को यहाँ त टी डोमेनमा हेनरी हुन्छ एल, त यो एस इन्टु एल गरेपछि यो केमा यसको युनिट केमा हुन जान्छ त ओममा। 1/एससी को पनि युनिट के हुन्छ ओममा जान्छ है। ओके, फर्स्ट स्टेप त्यो गर्यो। त्यसपछि अब जेट पारामिटर निकाल्नु छ भनेदेखि यो जेट पारामिटरको दुईटा इक्वेसन लेख्ने है। त यो इक्वेसन लेखेपछि अब फर्दर स्टेपहरू के गर्नुपर्छ यही दुईटा इक्वेसनले दिन्छ। अब यो Z11 र Z21 निकाल्नलाई के गर्नुपर्छ त I2 लाई तिमीले 0 बनाउनु पर्छ है। त हाउ टु मेक I2 0, ओपन करेन्टलाई कसरी 0 पारिन्छ, ओपन गरेर है, ओपन सर्किट गरेर है। त कसलाई त I2 लाई 0 गर्ने भनेको सेकेन्ड पोर्टलाई के गर्नु पर्यो, गिभन 2 पोर्ट नेटवर्कको सेकेन्ड पोर्टलाई ओपन गर्ने, अनि भोल्टेज कहाँ एप्लाई गर्ने, पोर्ट 1 मा V1 है। अब यो एप्लाई गरेपछि यो ओपन गरेपछि अब बाँकी यतातिरको अब यो सर्किट बन्दैन है। त यो बाँकी यताको एउटा रिजल्टेन्ट सर्किट आउँछ है। त I2 0 पछि यताको चाहिँ तिम्रो चाहिँ सर्किटबाट हट्ने भयो, यति मात्र चाहिँ यो नेटवर्क आउने भयो। यो नेटवर्कलाई कुनै पनि मेथडबाट सल्भ गर्नुपर्छ है। त कुनै पनि मेथड भनेको तिमी नोडल एनालाइसिस लगाउन सक्छौ या मेस एनालाइसिस या इक्वलेन्ट इम्पिडेन्स निकालेर। त हामी पहिला नै भनिदिएछौँ 2 पोर्ट नेटवर्कको जुन पनि न्युमेरिकल म गर्दाखेरि मैले गर्दाखेरि मेस एनालाइसिसबाट पनि मेस एनालाइसिसबाट नै सल्भ गर्छु, तिमी नोडलबाट गरे पनि हुन्छ है। त म जहिले पनि हामी 2 पोर्ट नेटवर्कको त्यहाँ मेथड भने आउँदैन, यही मेथडबाट गर भनेर है। तिमी जुन पनि एप्लाई त म मेस एनालाइसिसबाट यसलाई सल्भ गर्छु। त सल्भ गर्दाखेरि सबै भ्यालुहरू तिम्रो के हुन्छ, सबै यो चाहिँ I1 को भ्यालु कुन एप्लाई गरेछ, V1 एप्लाई गरेछ है। त I1 को भ्यालु पनि V1 को टर्ममा निकाल्छौँ है, अनि यो V2 को भ्यालु पनि V1 को टर्ममा निकाल्छु। त भनेको यो I1 पनि के हुन्छ, V1 को टर्ममा हुन्छ। त यहाँ I1 को भ्यालु राखेपछि यो V1 क्यान्सल हुन्छ, यु विल गेट Z1। सो यो चाहिँ I2 को भ्यालु पनि V2 को भ्यालु पनि के V1 मा, I1 को भ्यालु पनि के V1 मा। त दुईटै V1 मा आएपछि V1 क्यान्सल हुन्छ, यु विल गेट द Z21 है। सेम अब यो दुईटा निकालिसक्यो Z11 Z21। अब यो Z12 र Z22 निकाल्नलाई फेरि यही दुईटा इक्वेसनले यसले प्रोसिजियर दिन्छ भनेको यो Z12 र Z22 निकाल्नलाई के गर्नु पर्यो, तिमी I1 लाई 0 पार्नु पर्यो है। त हाउ टु मेक I1 0, ओपन गरेर कसलाई, पोर्ट 1 लाई। त पोर्ट 1 लाई ओपन गर्छौ अनि भोल्टेज कहाँ एप्लाई गर्छौ, पोर्ट 2 मा, कतिको V2। त पोर्ट 2 गिभन 2 पोर्ट नेटवर्कको पोर्ट 2 मा V2 एप्लाई गर्ने, अनि पोर्ट 1 लाई के गरिदिने, ओपन गरिदिने है। त ओपन गरेपछि एगेन तिम्रो चाहिँ यतातिर यो रिजल्टेन्ट सर्किट बन्छ है। त यो रिजल्टेन्ट सर्किटलाई एगेन मेस एनालाइसिसबाट सल्भ गर्ने, सल्भ गरेर तिम्रो चाहिँ यहाँ चाहिँ यो I2 को भ्यालु पनि के हुन्छ, जुन एप्लाई गरेछ, कुन एप्लाई गरेछ, V2। त I2 को भ्यालु पनि के V2 को टर्ममा निकाल्ने है, अनि यो V1 को भ्यालु पनि V2 को टर्ममा निकाल्ने है। त I2 को भ्यालु पनि I2 को भ्यालु फर्स्ट V2 को टर्ममा निकाल्यो है। त I2 को टर्म भ्यालु V2 मा निकालेपछि यो V2 मा आउँछ, यो पहिला नै V2 छ, V2 र V2 के हुन्छ, क्यान्सल हुन्छ, यु विल गेट द Z22 है। सेम वे यो I2 पनि के V2 मा, अनि V1 पनि के V2 मा। त दुईटै V2 को टर्ममा हुन्छ, V2 क्यान्सल हुन्छ, यु विल गेट द भ्यालु अफ Z12। त यसरी हामी जेट पारामिटर निकाल्छौँ। त यसको प्रोसिजियर भनेको के भयो, फर्स्टमा के गर्ने, कुनै पनि जेट पारामिटर निकाल्ने फर्स्ट स्टेप के भयो त त्यसको जेट पारामिटर त्यो 2 पोर्ट नेटवर्कलाई यस डोमेनमा ट्रान्सफर्म गर्ने है। त्यसपछि के गर्ने, जेट पारामिटरको यो दुईटा इक्वेसन लेख्ने, यो दुईटा इक्वेसनले नै तिम्रो फर्दर स्टेप दिन्छ है। ओके,
त अब मानौ चाहिँ अब यही बाई मिस्टेक चाहिँ यही दुईटा इक्वेसन तिमीले रङ लेख्न पुग्यो। सपोज गर तिमी यसरी लेख्न पुग्यो v1 इक्वल टु कति z11 i2 प्लस कति z12 i1 लेख्न पुग्यो है। अनि v2 इक्वल टु कति z21 i2 अनि प्लस कति z22 i2 लेख्न पुग्यो है। यो दुईटै के छ मिस्टेक छ है। मानौ यही लेख्न पुग्यो है। त अब तिमी z11 र z21 निकाल्नलाई के गर्छौ त यहाँ चाहिँ के गर्छौ त तिम्रो i1 लाई 0 गर्छौ हो कि जस्ट अपोजिट हुन गयो है तिम्रो भनेको। यो चाहिँ इक्वेसन तिमीले रङ गर्यो भनेदेखि सबै प्रोसिजर नै रङ हुन जान्छ। किनभने यो दुईटा इक्वेसनले नै के दिन्छ प्रोसिजर दिन्छ। यो चारवटा सब पारामिटर जेड पारामिटरको चारवटा सब पारामिटर हो। यो सब पारामिटर निकाल्नलाई यसले प्रोसिजर दिने हो। त यो चाहिँ दुईटा इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ। त यो सम्झिनु पर्यो। यसले नै के ओपन गर्ने सर्ट गर्ने के चाहिँ डिसाइड गर्छ है। ओके त यो चाहिँ लेख्नु भएन हैन रङ गर्नु भएन है। त सेममै अब वाइ पारामिटर अब यसलाई जेड पारामिटरलाई ओपन सर्किट इम्पिडेन्स पारामिटर भनिन्छ। किन हेरौँ त यो Z1 पनि के हो v बाई आई हो। Z21 पनि के हो v बाई आई हो। Z12 पनि v बाई आई Z22 पनि v बाई। त v बाई आई लाई के भन्छ हामी इम्पिडेन्स भन्छौँ है। इम्पिडेन्स भयो। अब कसरी यो निकालिरहेछ ओपन गरेर है। त यो 1 by 1 ओपन गरेर सो द नेम इज गिभन एज बट ओपन सर्किट इम्पिडेन्स पारामिटर। अब वाई पारामिटर है नंबर 2 वाई पारामिटर और इट इज नोन एज बट सर्ट सर्किट एडमिटेन्स पारामिटर। त यसको नाम नै भयो सर्ट सर्किट। त यहाँ जसरी ओपन गरेको थियो 1 by 1 पोर्टलाई के गर्छौँ हामी सर्ट सर्किट गरेर यो चारवटा सब पारामिटर निकाल्छौँ। अब वाई पारामिटरको इक्वेसन के हो i1 i2 एज ए फंक्शन अफ v1 एन्ड v2। त यो अर्डर मात्र भनेको यो i1 v2 v1 v2 यो अर्डर मात्र मिलाएर लेख्न जानेको छ भने इक्वेसन आउँछ। त i1 इक्वल टु how much y11 v1 प्लस y12 v2 अनि i2 इक्वल टु how much y21 v1 प्लस y22 v2 या म्याट्रिक्स फर्ममा राखेर यो यसरी राख्दा हुन्छ। त यहाँबाट तिम्रो चाहिँ i1 को i1 कति हुने i1 इक्वल टु यो इक्वेसन भयो है y11 v1 प्लस y12 v2 इक्वेसन 1। i2 इक्वल टु how much y21 v1 प्लस y22 v2 यो इक्वेसन। अब यो इक्वेसन दिएपछि यो प्रपर लेखेपछि यही इक्वेसनले चाहिँ फर्दर प्रोसेस या स्टेप दिन्छ यो सब पारामिटर निकाल्नलाई। त y11 र y21 निकाल्नलाई के गर्नु पर्यो v2 लाई 0 गर्ने। त भोल्टेजलाई कसरी 0 पारिन्छ सर्ट सर्किट गरेर है। त सर्ट सर्किट v2 लाई 0 गर्नु छ भनेको यसको मतलब सेकेन्ड पोर्टलाई के गर्नु पर्यो सर्ट सर्किट गर्नु पर्यो। सर्ट सर्किट भनेको एउटा कन्डक्टर 0 रेजिस्टेन्स भएको दुईटा टर्मिनलको लाई जोडिदिने हो हैन। ओके त अब सेकेन्ड पोर्टलाई सर्ट गर्दैछौ भनेदेखि भोल्टेज कहाँ एप्लाई गर्नु पोर्ट 1 मा त कतिको v1 है। त यही कुरा लेखा छ। त यो बेटर के हुन्छ यहाँ एउटा थपिदिने यो स्टेप के को लागि टु फाइन्ड व्हाट के को लागि टु फाइन्ड व्हाट y11 एन्ड y21 यो दुईटा फाइन्ड गर्नलाई यो स्टेप एप्लाई गर्नुपर्ने हुन्छ तिमीले। टु फाइन्ड y11 एन्ड y21 apply v1 at port 1 and make port 2 short circuited that is v2 equal to 0 as shown in figure 1 है। then from equation 1 and 2 त 1 and 2 बाट y11 कति हुन्छ i1 upon v1 provided v2 is equal to 0 and y21 is equal to i2 upon v1 provided v2 is equal to 0 है। ओके अब सेम में y12 र y22 निकाल्नलाई के गर्नु पर्यो v1 लाई 0 गर्नु पर्यो है। त v1 कसरी 0 गर्ने भोल्टेज कसरी 0 गर्ने सर्ट सर्किट गरेर है। त सर्ट सर्किट गरेर त भने भोल्टेज कहाँ एप्लाई गर्नु पोर्ट 1 लाई सर्ट गर्दैछ भने पोर्ट 2 मा एप्लाई गर्नु पर्यो कतिको v2 है। त त्यही त यो चाहिँ यो स्टेपले के दिन्छ यो यति जुन लेखिरहेको छ कसले टु फाइन्ड व्हाट यो के को लागि टु फाइन्ड y12 and what y22 है। apply v2 at port 2 and make port 1
short circuited, that is V1 equal to 0 as shown in figure 2. V1 short circuit यहाँ राखिदिएको छ, V1 is equal to 0. Then from equation 1 and 2 we get Y12 is equal to I1 upon V2 provided V1 is equal to 0 and Y22 is equal to I2 by V2 provided V1 is equal to 0. यो भयो. अब यो दुईटा स्टेपको यो चाहिँ यो चाहिँ के निकाल्नु Y12 र Y21 निकाल्नलाई सरी Y12 र Y22 निकाल्नलाई यो स्टेप गर्नु पर्यो, Y11 र Y21 गर्नलाई यो स्टेप एप्लाई गर्नु पर्यो है. अब भनौँ त एगेन मानौ कुनै टु पोर्ट नेटवर्क दिएको छ अनि तिमीलाई त्यो टु पोर्ट नेटवर्कको Y प्यारामिटर निकाल्नु छ. त फर्स्ट स्टेप के गर्छौ, त्यसलाई एस डोमेनमा लग्छौ. एस डोमेनमा लग्नु भनेको आर को आर नै, एल को कति एस इन्टु एल, सी को कति 1/SC त ट्रान्सफर्म गर्यो. त्यसपछि वाइ प्यारामिटर निकाल्नु छ भने वाइ प्यारामिटरको यो दुईटा इक्वेसन लेख्यो. त यो इक्वेसन लेखेपछि यही दुईटा इक्वेसनले फर्दर स्टेप दिन्छ यिनीहरूको यो चारवटा सब प्यारामिटर निकाल्नलाई. अब Y11 र Y21 निकाल्नलाई के गर्छौ, तिमी V2 लाई 0 गर्छौ. त्यो कसरी V2 लाई 0 सर्ट सर्किट गर्छौ. त पोर्ट 2 लाई के गर्छौ, सर्ट सर्किट गर्छौ है, V2 0 है. अनि एप्लाई भोल्टेज कहाँ एप्लाई गर्छौ, पोर्ट 1 मा कतिको V1 है. त अब गरेपछि यो सर्ट सर्किट गिभन 2 बाट सर्ट सर्किट गरेपछि अब यो एउटा एज ए होल एउटा रिजल्टेन्ट सर्किट आउँछ. त यो रिजल्टेन्ट सर्किटमा डिफरेन्ट लुपहरू बन्न जान्छ. त त्यो लुपलाई के गर्छ, लुप एनालाइसिसबाट सल्भ गरेर है सल्भ गर्छौ. बुकहरुमा हेर्यो भनेदेखि जेट प्यारामिटर निकाल्नलाई तिम्रो लुप एनालाइसिस गरे आउँछ भनेदेखि यो चाहिँ वाइ प्यारामिटर निकाल्नलाई नोडल एनालाइसिस गरे आउँछ है. त अलिकता त सजिलो त हुन्छ, तर चाहिँ कन्फ्युजिङ किन गर्ने भनेको सबै प्यारामिटर निकाल्नलाई हामी के गर्छौँ, लुप एनालाइसिस नै लगाइदिन्छौँ है. त यो जेड होस्, वाइ होस्, टी होस्, जुन पनि छ हामी लुप एनालाइसिसबाट सल्भ गर्ने. ओके. त यसको के गर्ने, अगेन यो रिजल्टेन्ट सर्किटलाई लुप एनालाइसिसबाट सल्भ गर्ने. सल्भ गरेर तिम्रो यो चाहिँ एप्लाई के गरेछ V1 है. त सबै भेरिएबललाई यो कतिवटा चारवटा भेरिएबल हुन्छ. सबै भेरिएबलको भ्यालु केमा लेख्ने, V1 मा. I1 को भ्यालु पनि केमा निकाल्ने, V1 को टर्ममा है. अनि यो I2 को भ्यालु पनि केमा निकाल्ने, V1 को. त अनि V2 त तिम्रो 0 छँदैछ है. त I2 पनि V1 मा निकाल्ने अनि I1 पनि V1 को टर्ममा निकाल्ने. त तिम्रो चाहिँ I1 पनि V1 को टर्ममा यो V1 को टर्ममा निकाल्छौ भ्यालु, यो सल्भ गरेर है यसलाई. त I1 V1 को टर्ममा यहाँ भ्यालु राख्छौ, V1 क्यान्सल हुन्छ, यु विल गेट Y11. सेम वे I2 पनि V1 को टर्ममा निकाल्छौ, यो यहाँ I2 को भ्यालु राख्छौ इन टर्म्स अफ V1 क्यान्सल हुन्छ, यु विल गेट द Y21. सेम वे अब तिम्रो Y12 र Y22 निकाल्नलाई V1 लाई 0 पार्छौ. हाउ टु मेक V1 0, पोर्ट 1 लाई सर्ट सर्किट. त गिभन टु पोर्ट नेटवर्कको पोर्ट 1 लाई के गरिदिन्छौ, सर्ट गरिदिन्छौ है. त सर्ट गरिसकेपछि के हुन्छ त एउटा यो रिजल्टेन्ट सर्किट आउँछ है. त यो रिजल्टेन्ट सर्किट आउँछ. त यो रिजल्टेन्ट सर्किटलाई अगेन के गर्ने, मेश एनालाइसिसबाट सल्भ गर्ने. त मेश एनालाइसिसबाट सल्भ गरेर यो I2 को भ्यालु पनि V2 को टर्ममा निकाल्ने, जुन एप्लाई गरेछ त्यसको टर्ममा कुन एप्लाई गर्दैछौ, V2. त I2 पनि V2 मा, I1 पनि V2 मा. अनि यो V1 त 0 नै छ. त ओके. त I1 पनि V2 मा आयो. त यहाँ I1 को भ्यालु V2 मा राखेपछि V2 क्यान्सल हुन्छ, यु विल गेट दिस भ्यालु. सेम वे I2 पनि V2 को टर्ममा आउँछ, I2 को भ्यालु V2 को मान राखेपछि V2 क्यान्सल हुन्छ, यु विल गेट द Y22. त यसरी हामी सल्भ गर्छौँ वाइ प्यारामिटर. सेम वे एउटा अब त्यसपछि थर्ड एउटा भन्छु अनि त्यसपछि सिमिलरली तिमी गर्न सक्छौ है. त एउटा चाहिँ द्याट इज टी प्यारामिटरको म एक्सप्लेन गरिदिरहेको छु है. त टी प्यारामिटर और इट इज अल्सो नोन एज ट्रान्समिसन प्यारामिटर और चेन प्यारामिटर और इट इज अल्सो नोन एज ABCD प्यारामिटर है. ओके. त यो टी प्यारामिटरको लागि पनि हामी और सबभन्दा पहिले दुईटा फिगर बनाउनु पर्यो यो है. त यहाँ के हो, V1 अनि त्यसपछि इक्वेसन V1 I1 एज ए फंक्शन अफ V2 एन्ड माइनस I2.
त -I2 को लागि के गर्नु पर्यो, यहाँबाट यो आउटगोइङ देखाउनु पर्यो हैन। जेनरली रिफरेन्स के हुन्छ त, इनकमिङ हुन्छ अनि त्यसलाई I2 लेख्छौँ। त यहाँ चाहिँ के -I2 छ, त -I2 को लागि के गर्नु पर्यो, यहाँबाट यो डिरेक्सन आउटगोइङ देखाउनु पर्यो टर्मिनल 2 बाट है, अनि -I2 हुन्छ। अनि यो 0 त पछिको कुरा हो, 0 गर्ने या के गर्ने। ओके, त यो भयो। त हामी त्यसपछि के गर्ने, हामी यो टी पारामिटर लेख्नु छ भनेदेखि त्यसको के हुन्छ, V1 I1 एज ए फङ्सन अफ V2 एन्ड -I2। त यो अर्डर मिलाएर लेख्न जाने छ भनेदेखि सजिलैसँग आउने भयो। त V1 इक्वल टु कति, A V2 प्लस B ब्रैकेट -I2, अनि I1 इक्वल टु वाट, C V2 प्लस D ब्रैकेट -I2। त या यो म्याट्रिक्स फर्ममा राखेर मल्टिप्लाई गरेपछि यो आउँछ। तर बेटर के हुन्छ, यो फर्म सम्झिने, यो मात्र अर्डर, यो V1 पहिला I1 त्यसपछि, अनि राइट ह्यान्ड साइडमा V2 पहिला -I2 पछि। त यो मात्र अर्डर तिमीले मिलाएर कसरी लेख्न सक्छौ, त्यो मात्र सम्झे पुग्छ है, तिमीले इक्वेसन लेख्न सक्छौ है। ओके, त यो लेखेपछि अब यो इक्वेसन आयो। अब यो इक्वेसनले फर्दर अब यो एबिसिडी निकाल्ने स्टेप यही इक्वेसनले दुईटाले दिन्छ है। अब ए र सी को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, I2 लाई 0 गर्नु पर्यो है। त हाउ टु मेक I2 0, करेन्ट 0 कसरी पार्ने, ओपन सर्किट गरेर है। तपाईँको I2 0 गर्नलाई पोर्ट 2 लाई के गरिदिनु पर्यो, ओपन गर्नु पर्यो। त पोर्ट 2 लाई ओपन गरिरहेछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो, पोर्ट 1 मा, कतिको V1 है। त त्यही त ओके, त ए र सी निकाल्ने I2 लाई 0 गर्नु पर्यो है। त पोर्ट 2 लाई ओपन गर्नु, भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो, पोर्ट 1 मा, कतिको V1। त त्यही कुरा लेखेको छ। त बेटर यहाँ थप्नु पर्यो, यो स्टेप यो चाहिँ लेखेको के को लागि गरिरहेछौ, टु फाइन्ड वाट, टु फाइन्ड A and what, A and C है। apply V1 at port 1 and make port 2 open circuited, that is I2 is equal to 0 as shown in figure 1। I2 is equal to 0 यहाँ गर्नु पर्यो है। then from equation 1 and 2, त 1 and 2 बाट यो I2 0 गरेपछि A र C को भ्यालु आउने भयो है। ओके, अघिसम्म ए र सी भनेको के हो थाहा थिएन। अहिले हेरौँ त, ए भनेको के हो, भोल्टेज रेसियो हो। त यसको युनिट के हुन्छ, युनिटलेस हुन्छ है। अनि सी भनेको I/V को रेसियो हो, त के हो, एडमिटेन्स भयो है। त यसको युनिट के हुन्छ, मो हुन्छ है। सी को युनिट के हुन्छ, मो है, I/V है। ओके, सेम्मे अब यो बी र डी को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, V2 लाई 0 गर्नु पर्यो। हाउ टु मेक V2 0, पोर्ट 2 लाई सर्ट गर्ने। त पोर्ट 2 लाई सर्ट गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो, पोर्ट 1 मा, कतिको, V1। त त्यही कुरा लेखेको छ है। त यो के गरेको छ, यो स्टेप के को लागि हो त, टु फाइन्ड वाट, टु फाइन्ड B and D है, B and D। apply V1 at port 1, या 2 भएको छ, एक्चुअली के हुनु पर्यो, पोर्ट 1। apply V1 at port 1 while making port 2 short circuited, that is V2 is equal to 0 as shown in figure 2। then from equation 1 and 2 तपाईँको यहाँ V2 0 गरेपछि B is equal to कति, V1 अपन -I2, अनि D is equal to what, I1 अपन -I2। त यहाँ बी यहाँ फेरि सी लेख्न पुगेको छ, यो के हुनुपर्छ त, डी हुनुपर्छ है। डी इक्वल टु है I1 अपन -I2 है, यो सच्चा हो है। अब भन त, एगेन भन त, टी पारामिटर निकाल्ने फर्स्ट स्टेप के हो त, गिभन टु पोर्ट नेटवर्कलाई पहिला एस डोमेनमा लग्ने, त्यसपछि यो दुईटा इक्वेसन लेख्ने। यो दुईटा इक्वेसनले फर्दर स्टेप दिन्छ, ए र सी निकाल्नलाई I2 लाई 0 गर्ने। I2 लाई 0 गरेपछि एउटा यो रिजल्टेन्ट सर्किट आउँछ। यो रिजल्टेन्ट सर्किटलाई सल्भ गर्ने के मेथडबाट, लुप एनालाइसिसबाट। त के गर्ने, यो I1 को भ्यालु पनि केमा निकाल्ने, V1 मा, V2 को भ्यालु पनि केमा निकाल्ने, V1 मा।
त यो v2 को भ्यालु पनि v1 मा गयो त v2 को भ्यालु राख्यो v1 क्यान्सल हुन्छ a को भ्यालु है। अनि यो i1 को भ्यालु पनि केमा v1 मा, अनि यो v2 को भ्यालु पनि के v1 मै है। त i1 पनि v1 मा v2 पनि v1 मा निकाल्छौ। यसलाई सल्भ गरेपछि यु विल गेट दिस भ्यालु। सेम वे अब दुईटा b एन्ड d को भ्यालु निकाल्न के गर्छौ v2 लाई 0 गर्छौ। हाउ टु मेक v2 0 पोर्ट 2 लाई सर्ट गरेर है। अनि त भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको v1 त v1 एप्लाई गर्यो। अनि त्यसपछि के गर्यो यो रिजल्टेन्ट सर्किटलाई अगेन के गर्ने सल्भ गर्ने। अब रिजल्टेन्ट सर्किट यो पुरै बन्छ हो किन। त यो रिजल्टेन्ट सर्किटलाई अगेन मेश एनालाइसिसबाट सल्भ गर्ने। त सल्भ गरेर के गर्ने यो i1 को भ्यालु पनि v1 को टर्ममा निकाल्ने जुन एप्लाई गरेको छ त्यसको टर्ममा। त कुन एप्लाई गरेको छ v1 एप्लाई गरेको छ। अनि यो चाहिँ i2 को भ्यालु पनि के v1 मा निकाल्ने v2 त 0 नै छ है। त यो चाहिँ i2 पनि v1 मा त i2 v1 मा भएपछि v1 क्यान्सल हुन्छ है। सेम वे i1 पनि v2 मा v1 मा सरी i1 पनि v1 मा i2 पनि v1 मा निकालेपछि यो रेसियो लिएपछि d को भ्यालु आउँछ। यसै अब यहाँ चाहिँ अघिको केसमा यहाँ चाहिँ अब योमा के गर्यो यो दुईटा निकाल्नलाई दुईटा ए र सी निकाल्नलाई v1 नै एप्लाई गर्नु पर्यो। तर पोर्ट 1 लाई पोर्ट 2 लाई के गर्नु पर्यो ओपन। यहाँ चाहिँ यो अर्को दुईटा b एन्ड d निकाल्नलाई के गर्नु पर्यो v1 नै एप्लाई गर्नु पर्यो है। अनि तर पोर्ट 2 लाई के सर्ट गर्नु पर्यो है। यो कसले कन्ट्रोल गरिरहेको छ यो प्रोसेस यो दुईटा इक्वेसनले। यो दुईटा इक्वेसन चाहिँ प्रोपर लेखेको छ भने मात्र चाहिँ तिमी कहाँ एप्लाई गर्ने कसलाई ओपन र सर्ट गर्ने तिमी भन्न सक्छौ है। तर यहाँ हेरौँ त योभन्दा पहिला जेड र वाइ त एकचोटि v1 एप्लाई गरेको छ भने अर्कोचोटि कति v2। अनि त्यो त कसले भनेको कसले कन्ट्रोल गर्छ त यो चाहिँ दुईटा इक्वेसनले कहाँ एप्लाई गर्ने र कसलाई ओपन र सर्ट गर्ने यसले चाहिँ डिसाइड गर्छ यो दुईटा इक्वेसनले है। यो चाहिँ इक्वेसन थाहा छैन मिस्टेक लेख्न पुगेको छ भनेदेखि सबै स्टेप के हुन्छ रङ हुन्छ है। त यो चाहिँ इक्वेसन सबै प्यारामिटरको तिमीलाई थाहा हुनुपर्छ दुईटा। अब सेम वे अरू टी प्यारामिटर एच प्यारामिटर तिमी लेख्न सक्छौ के स्टेप हो गर्न सक्छौ है। मैले गर्नु पर्छ त पर्दैन होला हैन। बुझिरहेको छ हैन सबैले। हेलो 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 बुझिरहेको छ। यस सर। ओके त अरू चाहिँ बाँकी तीनवटा आफै गर्न सक्छौ है। तीनवटा सिमिलरली त टी प्यारामिटरको यहाँ गरेको छ त्यसलाई कसरी गर्ने यो टी ड्यास प्यारामिटरको सेम एस प्यारामिटरको र जी प्यारामिटरको इक्वेसन र त्यसलाई ओपन सर्किट के गर्ने हो यहाँबाट हामी स्टेपबाट आउँछ। ओके अब यसपछि न्युमेरिकल गरौँ त्यसपछि अर्को यो थ्योरीहरू गरौँला है। त न्युमेरिकल गर्नतिर जाउँ है। त न्युमेरिकल यहाँ यो थ्योरी भयो न्युमेरिकल पहिला गरौँ त्यसपछि थ्योरी है। यो है त यहाँ के भनेको छ यो 7.1 मा find the y and g parameter of the two-port network and also find whether the network is reciprocal or not. तो यो सेकेन्ड पार्ट हामी अहिले गरेको छैनौँ थ्योरी गरेको छैनौँ पछि हामी पढेपछि यो चाहिँ प्रुभ चेक गर्छौँ वेदर रेसिप्रोकल छ कि छैन भनेर हैन। त यो फर्स्ट पार्टमा त हामी थ्योरी गरे हो भनेको कुनै पनि 6वटा मध्ये कुनै पनि प्यारामिटर टु पोर्ट नेटवर्कको कसरी क्याल्कुलेट गर्ने है। त यो y प्यारामिटर एन्ड z प्यारामिटर निकाल्नु छ। त
अब यहाँ चाहिँ एउटै टु पोर्ट नेटवर्कको दुईटा या दुईभन्दा बढी दिएको छ भनेदेखि एउटा मात्र निकाल्ने पुग्छ। पछि चाहिँ हामी एउटा थ्योरी पढ्छौँ इन्टर रिलेसन। एउटा थाहा छ भनेदेखि अर्को क्यालकुलेट नगरिकन हामी डाइरेक्ट चाहिँ त्यसको भ्यालु फ्रेक्सन अफ सेकेन्डमा भन्न सक्छौँ है। त एउटा मात्र निकाल्ने पुग्छ अर्को इन्टर रिलेसनबाट है। त अहिले त इन्टर रिलेसन पढेको छैन, त्यही भएर बेसिक मेथडबाट हामी चाहिँ पारामिटर निकाल्ने कोसिस गरौँ। अनि बेसिक मेथड भनेको त्यो दुईटा इक्वेसन लेख्दै सर्ट र ओपन गर्दै त्यो चाहिँ निकाल्ने, त्यो इक्वेसनले डिसाइड जे भन्छ त्यही अनुसार हामी प्रोसेस या प्रोसिड्युर एप्लाई गरेर हामी लुप एनालाइसिस एप्लाई गर्दै सल्भ गर्ने बेसिक मेथड त्यो भयो है। त हामी यसको चाहिँ हामी मानव वाइ पारामिटर एउटा वाइ र जी भनेको छ भने वाइ मात्र निकालौँ है। त वाइ निकालौँ। त वाइ निकाल्ने फर्स्टमा के गर्नु पर्यो, यसलाई एस डोमेनमा लग्नु पर्यो है। एस डोमेनमा लग्नु भनेको के हो, एलको कति, एललाई कति एस इन्टु एल, आरको कति आर नै है, सीको कति 1/s है। तर यो ट्रान्सफर्म गर्नुभन्दा पहिला के हुनुपर्छ, एल के हुनुपर्छ हेनरीमा, आर के हुनुपर्छ ओममा, सी केमा हुनुपर्छ फ्याराडमा, मिली माइक्रोमा छ भने पहिला चाहिँ फन्डामेन्टल एसआई लगेपछि मात्र त्यसलाई हामीले ट्रान्सफर्म गर्ने हो है। ओके, त यो चाहिँ हेनरीमा छ, यो पनि हेनरीमा छ, यो फ्याराडमा छ, फ्याराडमा हेनरीमा छ। त त्यही भएर फन्डामेन्टल अब यसलाई ट्रान्सफर्म गर्नु। त यो कति एस इन्टु एल है। त एलको भ्यालु कति 3 राख्यो, त 3s भयो। युनिट के हुन जान्छ ओम, 3s। सेम यो 1s हुन जान्छ, यो कति हुन्छ 1/sc, c को भ्यालु कति छ 2 छ, त 1/2s सेम त्यो। त यो यसको पनि युनिट के ओम, यसको पनि के युनिट ओम भयो। अब यसको पनि युनिट ओम भयो, यसको पनि युनिट ओम भयो। ओके, त यो एस डोमेनमा गयो। अब यस डोमेनमा त्यसपछि के गर्ने, अब वाइ पारामिटर निकाल्नु छ। त वाइ पारामिटरको इक्वेसन त यो अर्डर हामीले मिलाएर लेख्न जानु पर्यो। त I1 इक्वल टु हाउ मच, I1 I2 एज अ फंक्शन अफ V1 and V2। त I1 इक्वल टु कति Y11 V1 प्लस Y12 V2। सेम वे I2 इक्वल टु हाउ मच Y21 V1 प्लस Y22 V2। त यो दुईटा इक्वेसन हो। अब यो इक्वेसन लेखेपछि अब यही इक्वेसनले फर्दर स्टेपहरू दिन्छ है। फर्दर स्टेप भनेको अब Y11 र Y21 निकाल्नलाई के गर्नु पर्यो, V2 लाई 0 गर्ने। हाउ टु मेक V2 0, पोर्ट 2 लाई सर्ट सर्किट गर्नु पर्यो है। त पोर्ट 2 लाई सर्ट सर्किट गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो, पोर्ट 1 मा कतिको V1। त यही यहाँ चाहिँ बेटर के हुन्छ, यहाँ थप्नु पर्यो कि टु फाइन्ड व्हाट, टु फाइन्ड what Y11 and Y21 है, Y11 and Y21 apply V1 at port 1 and make port 2 short circuited, yeah, that is V2 is equal to what 0 as shown in figure 2। अब figure 2 अर्को स्लाइडमा बनाएको छ figure 2। then from equation 1 and 2 भनेको यो भ्यालु आउने भयो। त्यसलाई A र B या 3 र 4 भन्दा हुन्छ, या A र B ले डिनोट गर्यो। ओके, त यहाँ चाहिँ हामी के अर्को फिगर 2 के कुन बनाएको छ एज सोन इन फिगर 2। त फिगर 2 त्यहाँ बनायो होला, म यही एक्सप्लेन गर्छु। त के गर्यो, यहाँ V1 एप्लाई गर्न भन्यो है, अनि पोर्ट 2 लाई के गर्यो, यहाँ सर्ट सर्किट गर्यो हैन, यहाँ त 0। अब सर्ट सर्किट गर्यो, सर्ट सर्किट गरेपछि हामी के हेर्नुपर्छ, यो सर्ट सर्किट जुन एप्लाई गरिरहेछ, कहीँ पनि तिमी सर्ट सर्किट गरिरहेछ भनेदेखि यसको प्यारललमा जतिवटा इम्पिडेन्स हुन्छ त्यो पनि के हुन्छ, सर्ट सर्किट हुन्छ है। त सर्ट सर्किटको इफेक्ट भनेको तिमीले हेर्नु पर्यो। त यहाँ सर्ट सर्किट गर्यो, त यसको प्यारललमा हेरौँ त यो इम्पिडेन्स छ कि छैन, त यो पनि के हुन्छ, सर्ट सर्किट हुन्छ। तर मानव यहाँ चाहिँ तिम्रो एउटा रेजिस्टर इन्डक्टर भइदिया भए, अब यहाँ चाहिँ एउटा रेजिस्टर इन्डक्टर भइदिया भए भनिरहेको छ है, भइदिया भए यसको एगेन सर्ट सर्किट गर्यो, यसको इफेक्ट हेर्थ्यो। त्यही अब यो सर्ट सर्किटको प्यारललमा यो 3s भयो त भएन, यसको सिरिजमा यो रेजिस्टर हुन गयो, त त्यही भएर यो चाहिँ केही इफेक्ट पर्दैन यहाँ।
तर अहिलेको केसमा यहाँ छैन, दिएको छैन है। तपाईको यो सर्ट सर्किट गरेपछि यो इम्पिडेन्स पनि के हुन्छ, सर्ट सर्किट हुन्छ है। त यो चाहिँ तिम्रो हट्ने भयो है। ओके, यो भयो। त यो भयो। अर्को के गर्नुपर्छ, यहाँ V2 लाई यो भेरिएबललाई 0 पारेको छ है। त हामी के गर्नुपर्छ, यो सर्किटमा डिपेन्डेन्ट सोर्स छ कि छैन है। त छन त छ, तर V2 जुन भेरिएबल 0 गरेको छ त्यसमा डिपेन्ड छ त छैन है। त केही पनि यहाँ इफेक्ट परेन। तर सपोज गरौँ तिम्रो क्वेसनमा यो 4V2 भन्या भयो है, मानौ क्वेसनमै तिम्रो 4V2 भन्या भयो। अब यहाँ V2 0 भयो, यो पनि V2 यहाँ V2 भन्या भयो है। त यो V2 0 भयो, 0 हुने बित्तिकै यो भोल्टेज सोर्समा पनि इफेक्ट पर्छ, किनभने यो भोल्टेज सोर्स V2 मा डिपेन्ड छ है। त V2 0 पछि 4 इन्टु 0, V2 को भ्यालु 0। त भोल्टेज सोर्सको भ्यालु के हुन्छ, 0। त भोल्टेजको भ्यालु 0 हुनु भनेको के हो, सर्ट सर्किट। यसको मतलब डिपेन्डेन्ट भोल्टेज सोर्सको भ्यालु 0 हुन्छ भनेदेखि तिमीले त्यसलाई केले रिप्लेस गर्नुपर्छ, सर्ट सर्किट है। मानौ यहाँ चाहिँ यहाँ यसरी भइदियो भए प्लस माइनस 4V2, त भनेको 4 इन्टु वाट 0 राख्थ्यो इक्वल टु 0 हुन्थ्यो। त्यसलाई यो अब यो भोल्टेज सोर्स यसै नराखेर यसलाई केले रिप्लेस गरिदिन्थ्यो, यो भोल्टेज सोर्सको सट्टामा सर्ट सर्किट लेख्नु पर्थ्यो है। सेम वे सपोज गरौँ यो भोल्टेज सोर्स नभएर तिम्रो क्वेसनमै के भन्या भयो, यो करेन्ट सोर्स यसरी दिया भयो है इनकेस है। त करेन्ट सोर्स 4 अनि V2 मा डिपेन्ड गर्छ है। त यहाँ चाहिँ यो चाहिँ करेन्ट सोर्स है 4V2। अब V2 0 गरेको छ भने यो करेन्ट सोर्समा पनि इफेक्ट पर्छ। त मानौ यो करेन्ट सोर्स भइदिया भए, त यहाँ करेन्ट सोर्स भइदिया भए, मानौ 4V2 भइदिया भए, त 4 इन्टु वाट 0 राख्यो त 0। त करेन्ट सोर्स 0 हुनु भनेको के हो, करेन्ट 0 हुनु भनेको के हो, ओपन सर्किट। यसको मतलब डिपेन्डेन्ट करेन्ट सोर्सको भ्यालु 0 छ भनेदेखि, 0 हुन्छ भनेदेखि त्यसलाई के गर्ने, ओपन सर्किटले रिप्लेस गरेर त्यसलाई सल्भ गर्ने। बुझ्यो होइन भनेको? हेलो हेलो, क्लियर छ कि छैन? हेलो, बुझिरहेको छ यो? Yes, sir. ओके, त यही कुरालाई मैले यो नोटमा लेखिदिएको छु। यहाँ पनि भन्यो, यहाँ पनि भनेको डिपेन्डेन्ट भोल्टेज सोर्सको भ्यालु इनकेस 0 हुन्छ भनेदेखि त्यसलाई केले रिप्लेस गर्ने, सर्ट सर्किटले। डिपेन्डेन्ट करेन्ट सोर्सको भ्यालु 0 हुन्छ भनेदेखि त्यसलाई केले रिप्लेस गर्ने, ओपन सर्किट। त अहिलेको केसमा यहाँ चाहिँ भोल्टेज सोर्स छ अनि जुन भेरिएबल 0 गरेका छौ त्यसमा डिपेन्ड छैन, कुनमा छ, V1 मा डिपेन्ड छ। त यहाँ चाहिँ यो 0 गरे पनि यहाँ चाहिँ यो डिपेन्डेन्ट भोल्टेज सोर्समा केही इफेक्ट परेन। त के इफेक्ट, एउटा सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा पर्यो, त यो हट्छ है। त तिम्रो सर्किट के भन्छ भनेको यो हट्ने भयो अनि यो बन्या होला है। यहाँ हटाएर यो सर्किट त एउटा अनि यो लुप बन्छ, एउटा यो लुप बन्छ, अर्को चाहिँ यो लुप बन्छ है। यो यतिको यो लुप बन्छ, यो चाहिँ हट्छ है। त यो भनेको लुप भनेको यसरी बन्छ, यो लुप यहाँदेखि यहाँसम्म भनेको कतिवटा, 3टा लुप बन्छ है। त यही कुरा यहाँ लेख्या होला है। त यहाँ चाहिँ यो नोटमा पनि मैले लेखिदिएको छु, कहीँ कुनमा छ त, एउटा नोट 43 मा छ कि केमा छ, यहाँ कुनैमा 43 मा होला। $44 45 46
यहाँ लेखा छ है नोटमा है if नोटमा if the value of dependent voltage source is 0 if the value of dependent voltage source is 0 replace it by short circuit then solve it है and same way if the value of dependent current source is 0 replace it by what open circuit and then solve it है त यो छ जसरी मानौ यो चाहिँ छ भनेको भोल्टेज सोर्सको भ्यालु 0 V2 0 गर्यो त यहाँ पनि इफेक्ट पर्छ यो भोल्टेज सोर्समा अनि यो भोल्टेज सोर्स छ भने कि 0 भयो अनि यसलाई केले रिप्लेस गरेर सर्ट सर्किट सेम वे करेन्ट सोर्सको भ्यालु 0 छ 0 हुन गयो भनेदेखि V2 0 गर्ने बित्तिकै 0 हुन गयो अनि त्यसलाई केले रिप्लेस गर्ने ओपन सर्किट अनि त्यो अनि त्यसपछि जुन रिजल्टेन्ट सर्किट आउँछ त्यसलाई सल्भ गर्ने त यो कुरा सम्झिराख्ने है भनेको सर्ट सर्किटको दुईटा इफेक्ट हेर्नु पर्यो एउटा इफेक्ट के त्यो सर्ट सर्किटको प्यारललमा जतिवटा इम्पिडेन्स छ त्यो चाहिँ के हुन्छ सर्ट हुन्छ अर्को के हुनु पर्छ अब सर्ट सर्किट भनेको भोल्टेजलाई 0 गरेर गरेको छ अनि त्यसपछि त्यो भेरिएबलको भ्यालु 0 छ अनि त्यो भेरिएबलमा कुनै डिपेन्डेन्ट सोर्स डिपेन्ड छ भनेदेखि त्यहाँ पनि इफेक्ट पर्छ त मानौ डिपेन्डेन्ट भोल्टेज सोर्स छ अनि त्यसको भ्यालु 0 हुन गयो भनेदेखि त्यहाँ त्यो भोल्टेज सोर्समा राखेर त्यहाँ एउटा सर्ट सर्किट राखेर रिजल्टेन्ट सर्किट बनाउने सेममा डिपेन्डेन्ट करेन्ट सोर्स छ भनेको त्यहाँ चाहिँ ओ भ्यालु 0 हुन गएको छ भनेदेखि त्यसलाई ओपन सर्किट बनाएर करेन्ट सोर्सको सट्टामा अनि त्यसपछि रिजल्टेन्ट सर्किटलाई सल्भ गर्ने त हामी यही अब यहाँ चाहिँ अब यही अब फिगर 2 मा के हुन्छ यो चाहिँ हट्ने भयो हैन अब त्यो फिगर 2 अर्को म बनाएको होला है त हामी यो अर्को फिगरको मैले यहाँ यो त नर्मल फिगर दिएको छ अर्को फिगरको यहाँ सम्झाएको है त यहाँ हेरौँ यहाँ चाहिँ 3s को हटेको छ यहाँ दिएको छैन अरु चाहिँ सेम छ है अब त्यसपछि हामी के गर्ने यसलाई मेश एनालाइसिसबाट सल्भ गर्ने है त मेश एनालाइसिसको मेथड के हो सबभन्दा पहिला के गर्ने मेश फाइन्ड आउट गर्ने त कतिवटा मेश भयो त एउटा यो फर्स्टबाट पनि बन्यो है त मेश 1 टर्मिनल 2 बाट पनि मेश बन्यो त्यसलाई 2 त यसको जहिले पनि डाइरेक्सन के एन्टी क्लकवाइज अनि टर्मिनल 1 बाट बनेकोलाई लुप 1 बन्यो अनि त्यसलाई क्लकवाइज अनि इन बिट्विन बनेको छ भनेदेखि जुन डाइरेक्सन दिँदा पनि हुन्छ तर फर्स्ट लुपको र यो सेकेन्ड लुप हामी यो राइट मोस्टलाई टर्मिनल 2 बाट बनेको मेशलाई सेकेन्ड मेश मात्र बन्न मिल्छ हामी यो चाहिँ 2 पोर्ट नेटवर्कमा त यसरी भयो यो डाइरेक्सन जुन लिए पनि हुन्थ्यो यहाँ क्लकवाइज ल्याछ तिमी एन्टी क्लकवाइज ल्या भए पनि हुन्थ्यो है तर फर्स्ट लुप र सेकेन्ड लुपको फर्स्ट लुप जहिले पनि क्लकवाइज यो सेकेन्ड लुपको जहिले पनि एन्टी क्लकवाइज दिनुपर्छ है अब यो गरिसकेपछि अब यसको चाहिँ के गर्ने अब डाइरेक्ट म्याट्रिक्समा राख्न मिल्दैन किनभने कि डिपेन्डेन्ट सोर्स है त यसलाई के गर्ने हामी केभीएल लेख्ने फर्स्ट लुपमा केभीएल लेख्ने थर्ड लुपमा केभीएल लेख्ने सेकेन्ड लुपमा केभीएल लेख्ने है त फर्स्ट लुपमा केभीएल भनेको हामी बेसिक रुलबाट के गर्ने यहाँबाट स्टार्ट गर्ने यहाँ डार्क गरिदिने यहाँबाट हिँड्ने अनि यही पुग्ने है क्लकवाइज गए पनि हुन्छ वा यसरी एन्टी क्लकवाइज गए पनि हुन्छ यहाँ त जुनबाट गए पनि के छ त मानव क्लकवाइज गयो त नेगेटिभ यो 1 डैश भनेको नेगेटिभ हो नेगेटिभ टु पोजिटिभ गयो प्लस भयो त प्लस कति प्लस b1 है त्यसपछि कहाँ गयो यो 3s मा गयो तिमी टप टु बटम त्यहाँ दुईटा करेन्ट छ i1 पनि छ i3 पनि छ है त के हुन्छ त -3s इन्टु i1 प्लस 3s इन्टु i3 अपोजिट डाइरेक्सनमा i3 गएकोले अनि यसलाई सल्भ गर्यो भने यो आयो है ओके अब हामीले के गर्नु छ त i1 को जुन एप्लाई गरेछ कुन एप्लाई गरेछ v1 त i1 को भ्यालु पनि v1 मा है अनि यो i2 को भ्यालु पनि के मा निकाल्नु छ v1 मा निकाल्नु छ है ओके त यो हाम्रो टार्गेट हुनु पर्यो जुन एप्लाई गरेछ त्यसको टर्ममा त यो इक्वेसन आयो है अब त्यसपछि यसमा केभीएल लगाउँछु है कुनमा बन लगाछ लुप 3 मा नै भनेको छ लुप 2 मा र लुप 2 भनेको यो है हाम्रो फेरि लुप 2 भनेको सिरियली काउन्ट गर्ने हैन 1 2 3 यसरी लुप 1 यो लुप 2 यो अनि लुप 3 यो त लुप 2 मा लगाएको छ ओके लुप 2 मै लगाऊ केही फरक पर्दैन लुप 3 मा लगाए पनि हुन्थ्यो है
त लुप 2 मा त मानौ यहाँबाट स्टार्ट गर्यो मानौ एन्टी क्लकवाइज नै गयो यसरी गएर यसरी आऊ या यसरी क्लकवाइज गएर यसरी आउन सक्छ हैन जुनबाट पनि त मानौ एन्टी क्लकवाइज गयो त्यही हो त सबभन्दा पहिला कहाँ गयो 1/2s मा कसरी राइट टु लेफ्ट करेन्ट पनि राइट टु लेफ्ट छ त कति हुन्छ त -1/2s इन्टु I2 है त्यसपछि के छ त यहाँ भोल्टेज सोर्स छ है त भोल्टेज सोर्स छ भने कि पोजिटिभ टु नेगेटिभ गएको छ त माइनस कति 4v1 इक्वल टु 0 है त त्यही लेख्यो है यो भयो है 4 ओके त यहाँबाट अब I2 को भ्यालु के गर्नु छ I2 को भ्यालु V1 मा आयो है ओके अब त्यसपछि यहाँ केभीएल लगायो यहाँबाट है यसमा त केभीएल अगेन यहाँबाट स्टार्ट गरिदियो क्लकवाइज नै गयो यो 3s यसरी जाउँ है त 3s मा पहिला गयो त कति हुने भयो त -3s इन्टु वाट I3 प्लस 3s इन्टु वाट I1 minus s into I3 minus 4v1 is equal to what 0 त यो भयो त यसलाई सल्भ गर्यो भने कि I3 को भ्यालु V1 मा निकाल्यो है सबैको भ्यालु जुन एप्लाई V1 त यो I3 को भ्यालु V1 मा आयो त यहाँ चाहिँ यहाँ यो I3 को भ्यालु यहाँ राखेपछि I1 को भ्यालु V1 मा आउँछ है त I1 को भ्यालु V1 मा आयो त अब तिम्रो चाहिँ इक्वेसन ए र बी मा यो चाहिँ I1 को भ्यालु अनि I2 को भ्यालु राखिदिने I2 को भ्यालु पनि V1 मा आएको छ I1 को भ्यालु पनि V1 मा आएको छ है त ए मा के छ y11 इक्वल टु I1/V1 त I1 को भ्यालु यति है यति राख्यो अनि यो V1 एज इट इज है V1 क्यान्सल भयो यति भयो त यसको युनिट के हुन्छ बेटर के हुन्छ यसलाई मो भन्छ यसरी नगरेर यसरी लेखिदिने है अनि त्यसपछि y21 भनेको इक्वेसन बी मा y21 भनेको I2/V1 छ I2 को भ्यालु यहाँ भर्खरै निकालेको छ I2 को भ्यालु V1 मा यति छ त यति राख्यो V1 क्यान्सल भयो यति आयो त यसको पनि युनिट के हुन्छ मो है त यो दुईटा भ्यालु आयो y11 त के गर्ने बेटर के हुन्छ म्याट्रिक्स फर्ममा यो म्याट्रिक्स फर्ममा राखिदिने त यो के हुन्छ त यहाँ y कुन निकाल्यो y11 है y11 भनेको यहाँ कति -8/3s भयो है अनि कति y21 निकाल्यो कति -8s है -8s अब यहाँ यो दुईटाको भ्यालु यहाँको र यहाँको भ्यालु निकालेर लास्टमा एउटा म्याट्रिक्स फर्ममा राखिदिने एउटा एन्सर चाहिँ यहाँ र यहाँको भ्यालु अब यो दुईटा निकाल्न बाँकी छ कुन y12 र y22 निकाल्न बाँकी छ त त्यो निकाल्नलाई त्यही एगेन ब्याक जाउँ है अब यो इक्वेसनलाई नै हेरेर हामीले त्यो स्टेपहरू भन्छ हैन यसलाई त यो चाहिँ y12 र y22 निकाल्नलाई के गर्नु पर्यो V1 लाई 0 गर्नु पर्यो है हाउ टु मेक V1 0 यो पोर्ट 1 लाई के गर्नु पर्यो सर्ट सर्किट गर्नु पर्यो है त सर्ट सर्किट गर्दैछ भनेदेखि भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 2 मा V2 है त के गर्ने त त्यही लेख्या होला टु फाइन्ड y12 र y22 एप्लाई V2 एट पोर्ट 2 एन्ड मेक पोर्ट 1 सर्ट सर्किटेड दैट इज V1 इक्वल टु 0 एज सोन इन फिगर 3 भन्या होला है फिगर 3 4 त V1 यहाँ कति 0 V2 एप्लाई अब V1 0 गरेपछि तिमी के हेर्छौ पहिला त यो सर्ट सर्किट गर्यो यो सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा त यो सर्ट सर्किटको प्यारललमा के छ यो इम्पिडेन्स छ त यो पनि के हुन्छ सर्ट सर्किट हुन्छ है किन सर्ट सर्किट हुन्छ भनेको यसको रेजिस्टेन्स कति 0 हैन यो सर्ट सर्किटको अनि यसको रेजिस्टेन्स कति 3 दुईटा केमा छ प्यारललमा छ त यसको इम्पिडेन्स के हुन्छ 0 इन्टु 3s डिभाइड बाइ 0 प्लस 3s इक्वल टु 0 भनेको यो यसको र यसको इम्पिडेन्स 0 भनेको एउटा कनेक्टिङ पाथ है तपाईको यो चाहिँ हट्ने भयो हैन त यसको इफेक्ट यो सर्ट सर्किट हुन्छ त यो मात्र हुने भयो ओके अब यो V1 0 गरेछ त यहाँ हेर्छौ डिपेन्डेन्ट सोर्स छ कि छैन छ डिपेन्डेन्ट अब जुन भेरिएबल 0 गरेछ त्यसमा डिपेन्ड छ कि छैन छ है त V1 मै त यहाँ कति हुन्छ अब यो V1 0 गरिरहेछ हैन V1 त यहाँ पनि इफेक्ट गर्ने भयो त 4 इन्टु 0 है त के हुने भयो यो चाहिँ के हुन्छ त
त यो भोल्टेज सोर्सको भ्यालु 0 त के गर्छौ फिगर 3 मा त यसलाई के गरिदिन्छ सर्ट सर्किटले रिप्लेस गरेर फिगर बनाउँछ त्यही बनायो होला या चाहिँ V2 को भ्यालु 0 बुझे हैन गरेको एउटा त यो सर्ट सर्किटको इफेक्ट इम्पिडेन्समा हेर्नु पर्यो अनि यो भेरिएबल जुन भेरिएबल 0 गरेको छ त्यहाँ डिपेन्डेन्ट सोर्सको मा इफेक्ट हेर्नु पर्यो है त त्यो त्यही यहाँ चाहिँ फिगर बनाएको होला है त यहाँ चाहिँ एउटा सर्ट सर्किटको त देखायो तर V1 मा राखेन तर बेटर के हुन्छ हामी त्यहाँ राख्छौँ है यहाँ नराखेर पछि जति V1 जहाँ जहाँ इक्वेसनमा आउँछ यो V1 को भ्यालु 0 राख्छ है त I1 इक्वल टु मानौ यहाँ यो सल्भ गर्दा यति आयो है त V1 को भ्यालु यहाँ यही एज इट इज राख्यो सोर्स अनि V1 को भ्यालु फेरि पछि यो कति 0 राखेको छ त यो V1 को भ्यालु यहाँ चाहिँ यहाँ 0 नराखेर यो V1 को भ्यालु यहाँ 0 राखेपछि I1 को भ्यालु 0 आएछ त हामी त्यसरी गर्दैनौँ हामी के गर्छौँ सुरुमै गरिदिने यहाँ चाहिँ के गर्ने सर्ट सर्किट राखिदिने है यो 4V1 नराख्ने बुझिरहेछौ हैन हेलो Yes, sir. ओके हामी पहिला नै इफेक्ट चाहिँ देखाइदिने के यो डिपेन्डेन्ट सोर्सको तर यहाँ गरेको छैन भने के हेरौँ कसरी यसले गरिरहेछ त यसमा यो फर्स्ट लुपमा के अब लुप एनालाइसिस गर्यो त फर्स्ट लुपबाट पनि बन्यो 1 सेकेन्ड लुप पनि बन्यो I2 है क्लकवाइज एन्टीको अनि यो थर्ड लुप जुन डिरेक्सन दिँदा पनि हुन्छ है त यसले मानौ यो 0 नराखे सर्ट सर्किट नगरेर यसले गर्यो त केबिएल लेख्यो है त केबिएल मानौ यहाँबाट स्टार्ट गर्यो त्यसरी त यहाँ कति हुन्छ त माइनस S इन्टु वाट I1 है अनि कति माइनस 4V1 इक्वल टु कति 0 है त यहाँबाट अब त्यसपछि माइनस S इन्टु I1 माइनस 4 इन्टु V1 को भ्यालु 0 छ यो राख्यो है त देयरफोर I1 इक्वल टु कति 0 त यसरी उसले लेख्यो है तर हामी यसरी गर्दैनौँ है हामी प्रिफर गर्दैनौँ है यसरी के गर्छौँ हामी यो सर्किट नै यसरी लेख्दैनौँ त सर्किट नै के गर्छौँ यो चाहिँ भोल्टेजको भ्यालु 0 भयो यो सर्ट सर्किट यो भोल्टेज सोर्स नभएर एउटा हामी के गर्छौँ सर्ट सर्किटले रिप्लेस गर्छौँ यो एससी लेखिदिन्छौँ है यसरी गरेर अब केभिएल लगाऊ यहाँ है त के हुन्छ त तिम्रो यहाँबाट स्टार्ट गर यहाँ चाहिँ यहाँ गयो है त कति लेफ्ट टु राइट गयो करेन्ट पनि के छ लेफ्ट टु राइट त माइनस S इन्टु I1 है त्यसपछि यहाँ गयो है यसरी है त इक्वल टु वाट 0 है त देयरफोर I1 इक्वल टु वाट 0 भयो है अब त्यसपछि केभिएल लेख्छौ यो थर्ड लुपमा है थर्ड लुपमा लेख्दाखेरि यो इक्वेसन हाम्रो कति भयो यो इक्वेसन 9 हामी यो दिन्छौँ है अब थर्ड लुपमा केभिएल अगेन मानौ यहाँबाट स्टार्ट गर्यो है त यहाँ चाहिँ यो कुन केभिएल इन सेकेन्ड लुप ओके केभिएल इन सेकेन्ड लुप पहिला हामी केभिएल इन सेकेन्ड लुप नै भनौँ है त सेकेन्ड लुपमा यहाँबाट गयो है त मानौ यसरी गयो नेगेटिभ टु पोजिटिभ गयो कति लेख्छौ त प्लस V2 है अनि त्यसपछि यहाँ आयो यहाँ चाहिँ तिमी टप टु बटम यहाँ दुईटा करेन्ट छ I3 पनि छ I2 पनि छ त दुईटै टप टु बटम छ दुईटाले भोल्टेज ड्रप नेगेटिभ दिने भयो 3S I2 माइनस वाट 3S I3 इक्वल टु 0 है अनि यसलाई सल्भ गर्यो भनेदेखि यहाँ चाहिँ कति हुने भयो 3S I2 प्लस 3S I3 इक्वल टु वाट V2 त यो इक्वेसन तिम्रो 10 भयो है यो 10 लेखेपछि त एप्लाई केभिएल इन थर्ड लुप है अब थर्ड लुपमा हाम्रो चाहिँ यो भोल्टेज V1 सपोज गर्दा हामी सर्ट सर्किट यहाँ छ है यो गरेर त यहाँबाट स्टार्ट गर्छौँ है त कति यहाँबाट गयो यहाँ कुनै पनि छैन है भनौँ अनि त्यसपछि यहाँ गयो कसरी लेफ्ट टु राइट करेन्ट पनि लेफ्ट टु राइट छ त कति लेख्छौँ माइनस वाट 1/2S इन्टु I3 अनि कति माइनस 3S I3 माइनस 3S I2 इक्वल टु वाट 0 है त यसलाई सल्भ गर्यो भनेदेखि तिम्रो चाहिँ I3 को भ्यालु कति हुन जान्छ I3 इक्वल टु कति 3S डिभाइडेड बाई सरी माइनस 3S डिभाइडेड बाई 3S प्लस कति 1/2S इन्टु वाट I2 यो इक्वेसन कति भयो 11 भयो
यहाँ यसलाई सल्भ गर्यो यो भयो है। यसरी यहाँ v1 नै राखेको छ, पछिबाट v1 को भ्यालु यो सोर्स नै राखेर पछिबाट राखेको छ v1 को भ्यालु 0 है। यो v1 को भ्यालु 0 राखेपछि यहाँ आछ यो। त हामी पहिला नै यहाँ चाहिँ सर्ट सर्किट गरेर यहाँ चाहिँ राख्छौँ है। इफेक्ट पनि हेर्नु पर्यो, भेरिएबल जुन चाहिँ गरिरहेको छ। त यो आयो है। अब यसलाई अब यो i3 को भ्यालु i2 मा गयो है। अब यो भ्यालु कहाँ राखिदिन्छौँ त यहाँ चाहिँ i3 को भ्यालु, यो i3 को भ्यालु यहाँ, यो भ्यालु i3 को भ्यालु यहाँ राखिदिन्छौँ है यहाँ। त यहाँबाट i2 को भ्यालु केमा जान्छ, v2 मा जान्छ है। यो भ्यालु i3 को भ्यालु यहाँ राखेपछि है i2 मा जान्छ। त यो चाहिँ त i2 को भ्यालु v2 मा गयो है। त y22 भनेको i2 by v2 है। त i2 को भ्यालु यति छ, v2 मा आयो, v2 क्यान्सल भयो, यसरी भयो। अनि y12 भनेको i1 by यहाँ फेरि के हुनुपर्छ, यो लेखेको ठिक छ, y12 इक्वल टु i1 by i2 यो लेखेको ठिक छ। के हुनुपर्छ होला भन त एकजना। यस हेलो, के हुनुपर्छ? यो लेखेको ठिक छ, y12 इक्वल टु i1 by i2। कसैले भन न एकजनाले, ठिक छ कि छैन? हेलो, v2 हुनु पर्यो तल। यस v2 हुनुपर्छ है। तपाईँको यहाँ मिस्टेक छ, यो v2 हुनुपर्छ है। उसो त भ्यालुमा केही फरक पर्दैन, किनभने i1 0 छ। त i1 यो 0 नै, y12 इक्वल टु i1 by v2। त i1 को भ्यालु 0 निकालेको छौँ है। त 0 by v2 इक्वल टु 0 है। त यो भयो। त अघि जुन निकालेको थियो y मैट्रिक्स फाइनली एन्सर लेखिदिने। y मैट्रिक्स कति लेखेको थियो अघि, ब्याक जाउँ है। -8 by 3s है। फाइनली लेखिदिने भ्यालु माइनस त माइनस कति छ त, -8 by 3s है। -8 by 3s है। अनि यहाँ कति छ त, -8s है। -8s है। अनि y12 भनेको कति, 0 है। अनि y22 कति, 6s स्क्वायर प्लस 1 डिभाइडेड बाई 3। त फाइनली y पारामिटर तिम्रो यो आयो है। अब सेममा तिमी जी पारामिटर निकाल्न सक्छौ है, जी पारामिटर। तर हामीले पछि पढ्छौँ भनेको जीमा पारामिटर भनेको जी पारामिटरको दुईटा इक्वेसन लेख्दै ओपन सर्ट सर्किट गर्दै लुप एनालाइसिसबाट सल्भ गरेर आउँछ है जी पारामिटर। त त्यसै नगरेर पछि हामी के गर्छौँ, इन्टर रिलेसन पढ्छौँ। त यो वाइ पारामिटर निकालिसकेको छ भनेदेखि तिम्रो जी पारामिटर निकालिराख्नु पर्दैन। फ्रेक्सन अफ सेकेन्डमा यहाँ चाहिँ 3-4 लाइनमा चाहिँ यही भ्यालु राखेको छ। त यो कसरी राखेको छ हामी पछि इन्टर रिलेसन पढेपछि हामी यो चाहिँ भन्छौँ है त। तर बेटर अहिलेसम्म के गरेका छौँ हामी, तिम्रो चाहिँ बेसिक रुलबाट। त तिम्रो होमवर्क के हुने भयो, म होमवर्क दिन्छु। अब यसको तिमी बेसिक रुलबाट जी पारामिटर निकाल है। बेसिक रुल भनेको के हो, त्यसको इक्वेसन लेख्दै ओपन सर्ट सर्किट है। त जी पारामिटरको पहिला तिमी के गर्छौ, पहिला त यस डोमेनमा त लाग्नै पर्यो होइन यसलाई। त यस डोमेनमा लग्यो है। त्यसपछि के गर्छौ त, ओपन र सर्ट सर्किट गर्दै इक्वेसन लेख्छौ है। त जी पारामिटरको मलाई आफै सोध्यो भनेदेखि जी पारामिटरको इक्वेसन मलाई थाहा छैन।
तर मलाई एज प्यारामिटरको थाहा छ अर्डर है। त एज प्यारामिटर म लेख्छु पहिला। एज प्यारामिटरको लागि के हो v1 एन्ड i2 एज ए फंक्सन अफ कति हो त i1 एन्ड व्हाट v2 है। त यो एज प्यारामिटर मलाई के छ जी प्यारामिटर के गर्छु यसको पोजिसन इन्टरचेन्ज गरिदिन्छु। त जी को प्यारामिटरको इक्वेसन के हुन्छ त यो चाहिँ i1 एन्ड व्हाट v2 एज ए फंक्सन अफ व्हाट v1 एन्ड i2 है। त यो लेखेपछि अब थाहा हुने भयो। त i1 इक्वल टु हाउ मच कति g11 v1 प्लस कति g12 i2 त यसलाई इक्वेसन 1 भन्छु है। अनि v2 इक्वल टु हाउ मच g21 v1 प्लस g22 i2 है इक्वेसन 2। अब g11 र g21 निकाल्नलाई के गर्छौ i2 लाई 0 गर्छौ। हाउ टु मेक i2 0 पोर्ट 2 लाई ओपन गरेर अनि सर्किट आउँछ फेरि चाहिँ तिमी सल्भ गर्छौ त्यसलाई आउँछ है के लुप बनाएर। फेरि g12 र g22 निकाल्नलाई v1 लाई 0 गर्नु पर्छ। v1 लाई 0 कसरी गर्ने पोर्ट 1 लाई सर्ट गरेर अनि भनेको पोर्ट 2 मा भोल्टेज एप्लाई गरेर तिमी दुईटा फेरि सर्किट बनाएर सल्भ गर्छौ है तिमी। त बेटर के हुन्छ यो होमवर्क भयो तिम्रो चाहिँ जी प्यारामिटर तिमी बेसिक रुलबाट निकाल भनेको ओपन गर्दै सर्ट गर्दै है। ल आजलाई यति नै स्टप गरौँ है टाइम पनि भयो है। हुन्छ केही सोध्नु छ छैन? एटेन्डेन्स दिन बाँकीहरू बस्ने अरू चाहिँ लिभ गर्दा हुन्छ है। या सोध्नु छ भने सोध्ने है। निकल पौडेल